ओके, हामी लास्ट क्लासमा यहाँसम्म पढेका थियौं। If z is a complex number, then minus z is called additive inverse of z. र त्यो भन्दा अगाडि हामी पढेका थियौं मल्टिप्लिकेटिभ इन्भर्स। अनि अरु हामी के पढेका थियौं त एल्जेब्रा अफ कम्प्लेक्स नम्बर्स। अब अस्ति पढेको कन्सेप्टमा जाने एउटा क्वेशन मैले लेखेको छु। यो तिमीहरु यसलाई सल्भ गर्न सक्छौ। इफ z equal to a plus ib and w equal to c plus id are any two complex number, and if real part of z into w equal to 0, then a or b or c or d। तो यो क्वेशन तिमीहरु ट्राई गर्न सक्छौ। z र w दिएको छ र रियल पार्ट दिएको छ z into w को 0। z into w को रियल पार्ट 0 हुन्छ। त्यो चारवटा मध्ये कुन राइट अप्सन छ, यो अप्सन तिमीले सिलेक्ट गर्नु पर्यो। ल ट्राई गर त। ल चेक गरौँ है त। z दिएको छ अनि हामीले चाहियो रियल पार्ट अफ z into w। त पहिला त z into w कति हुन्छ त्यो निकाल्नु पर्यो। z भनेको a plus ib र w भनेको c plus id थाहै छ। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यसको रियल पार्ट यस्तो आउँछ ac minus bd हैन, यो रियल पार्ट आउँछ अनि प्लस i ब्र्याकेटमा आउँछ bc plus ad। यो र यो मल्टिप्लाई गर्यो भने यो आउँछ है। मैले मल्टिप्लाई गरेर देखाएन। अस्ति मैले ट्रिक भनेको थिए तिमीहरुलाई कि z र w दुईटा कम्प्लेक्स नम्बर दिएको छ त डाइरेक्ट यो कसरी लेख्ने त यसरी लेख्ने। z मा रियल पार्ट a, z को इमेजिनरी पार्ट b, w को रियल पार्ट c, w को इमेजिनरी पार्ट d। त यो टर्म कसरी आउँछ त यो दुईटा मल्टिप्लाई हुन्छ ac अनि माइनस पछि यो bd, a र c मल्टिप्लाई हुन्छ माइनस d र b र d। अनि त्यसपछि इमेजिनरी पार्टमा कसरी आउँछ त यो क्रस मल्टिप्लाई जस्तै a into d अनि प्लस दिएर b into c, a into d प्लस दिएर b into c। त यो मल्टिप्लाई गर्ने तरिका हो। त हामीलाई चाहियो रियल पार्ट। एन्ड व्हाट इज द रियल पार्ट अफ दिस कम्प्लेक्स नम्बर? रियल पार्ट अफ दिस कम्प्लेक्स नम्बर z into w भनेको ac minus bd हैन, यो हो रियल पार्ट, यो इमेजिनरी पार्ट। अनि क्वेशनले के भनेको छ कि रियल पार्ट अफ z into w इक्वल टु 0, यानी यसको भ्यालु 0 दिएको छ। त्यसलाई हामी सल्भ गर्छौं ac इज इक्वल टु bd अनि यसलाई क्रस मल्टिप्लाई गर्यो भने a अपन d इज इक्वल टु b अपन c लेख्न सक्छौं हैन। a अपन d इक्वल टु b अपन c लेख्न सक्छौं। अनि यसलाई यसरी पनि त लेख्न सकिन्छ। यसलाई a अपन b इक्वल टु d अपन c लेख्न सकिन्छ कि सक्दैन? यसमा र यसमा के फरक छ? एउटै कुरा हो। त तिमीहरुले आन्सर दियौ a, b पनि त हुन्छ। तर यो d नम्बरमा के भनेको छ हेर, अप्सन d मा के छ बोथ a एन्ड b, मतलब a पनि हुन्छ b पनि हुन्छ। त्यसैले d इज द बेस्ट अप्सन। बुझ्यौ नि? यो d ले a लाई पनि कभर गर्छ, b लाई पनि कभर गर्छ। त्यो a मात्रै भन्यो भने त मिल्दैन, b पनि त हुन्छ। a र b त एउटै कुरा हो। अब दुईटालाई कभर कसले गर्यो त d ले। त्यही भएर अप्सन d मा टिक लगाउने है। एक्जाममा यसरी कन्फ्युजिङ आउँछ। खाली यसलाई हेर्ने बित्तिकै टिक लगाइदिने हैन, अरु पनि हेर्ने। ओके ओके, तिमीहरुले बुझेको होला यो क्वेशन। ओके, यसलाई स्क्रिनशट गर छिटो तिमीहरु। ओके, नेक्स्ट एक्जाम्पल। अर्को एउटा एक्जाम्पल गर त। एक्जाम्पल नम्बर 2। एक्जाम्पल नम्बर 2 मा छ इफ z is equal to 1 upon I, then real part of z and imaginary part of z is equal to option A मा 1, 0, option B मा
0, -1 अप्सन सी मा 1, -1 अप्सन डी मा 0, 0। एकदम सजिलो क्वेसन सोधेको छु। इफ z इक्वल टू 1/i हुन्छ भने रियल पार्ट अफ z एन्ड इमेजिनरी पार्ट अफ z के हुन्छ? रियल पार्ट 1 इमेजिनरी पार्ट 0 हुन्छ कि रियल पार्ट 0 इमेजिनरी पार्ट -1 हुन्छ कि रियल पार्ट 1 इमेजिनरी पार्ट -1 हुन्छ कि रियल पार्ट पनि 0 इमेजिनरी पार्ट पनि 0 हुन्छ कि? यो चारवटा अप्सन मध्ये एउटा तिमीले दिनु पर्यो है त। ल ट्राई गर। यसलाई यसरी गर्न सक्छौ। z इक्वल टू के दिएको छ? 1/i। अब यो कम्प्लेक्स नम्बर डिभाइड फर्ममा छ। डिभाइड फर्ममा छ भने यसलाई चेन्ज गर्नु पर्यो a + ib को फर्ममा। त तलमाथि के गर्ने? i ले मल्टिप्लाई र डिभाइड गर्ने। तलमाथि i ले मल्टिप्लाई गरिदिने i/i। ठीक छ। मतलब यो तलको जुन कम्प्लेक्स नम्बर छ त्यसको कन्जुगेटले, अनि i को कन्जुगेट के हुन्छ? -i/-i, आखिर माइनस माइनस प्लस नै हुन्छ। त तलमाथि i ले मल्टिप्लाई गरिदेऊ, अनि माथि भयो 1 * i, तल भयो i * i स्क्वायर, अनि i स्क्वायर भनेको -1 अनि यो भनेको -i, र -i लाई लेख्न सकिन्छ 0 - i। त देयरफोर रियल पार्ट अफ z कति आयो त? 0 र इमेजिनरी पार्ट अफ z कति आयो त? i को कोएफिसिएन्ट कति छ? -1 छ। सो इमेजिनरी पार्ट अफ z इज -1। त b इज द राइट अप्सन। ठीक छ। त आई होप यो इक्जाम्पल पनि तिमीहरूले बुझेको होला। त अस्ति हामीले जुन पढेका थियौँ त्योसँग रिलेटेड मैले दुईटा इक्जाम्पल गराएँ। अब हामी नयाँ टपिकमा जाउँ है, न्यू टपिकमा जाउँ। हाम्रो न्यू टपिक छ पावर्स अफ आयोटा। हाम्रो न्यू टपिक के छ त? पावर्स अफ आयोटा। आयोटा भनेको के त? आई। आयोटा भनेको आई थाहै छ। त यो एकदम सजिलो कुरा छ हेर। आई को भ्यालु कति हुन्छ? आई भनेको √(-1) र हामीले आई को पावरहरूको कुरा गर्छौं कि आई को पावरमा 2 भयो भने कति हुन्छ त? यो थाहा भइसकेको छ, -1। आई को पावरमा 3 भयो भने, त आई को पावरमा 3 भयो भने यो दुईटालाई युज गरेर निकाल्न सकिन्छ। यसलाई लेख्न सकिन्छ i स्क्वायर * i। i स्क्वायर भनेको -1, -1 * i भनेको -i। त i क्यूब भनेको -i। अनि i पावर 4। अब i पावर 4 भनेको i स्क्वायर को होल स्क्वायर लेख्न सकिन्छ। i स्क्वायर भनेको -1 हो, त -1 को स्क्वायर +1 हुन्छ। त i को पावरमा 4 राखेपछि त्यसले कति भ्यालु दिन्छ त? 1 दिन्छ। अब i को पावरमा 5 राख्यो भने के दिन्छ होला? -1। त i पावर 5 भनेको यसलाई यसरी लेख्न सकिन्छ i को पावर 4 * i। i को पावर 4 * i अनि i को पावर 4 भनेको 1, 1 * i भनेको i। त i को पावर 5 भनेको i भयो। अझै एउटा निकालौं, i को पावर 6। त यसलाई लेख्न सकिन्छ i स्क्वायर को क्यूब। जसरी गरेर धेरै आइडियाहरु हुन्छ। i स्क्वायर को पावर 3 लेख्न सकिन्छ। i स्क्वायर भनेको -1 अनि -1 को पावर 3, 3 इज ऑड नम्बर, त्यसैले यो के हुन्छ? -1 हुन्छ। जति पनि पावर हुन्छ भन्ने हामी निकाल्न सक्छौं। अब यो i को पावर्सहरुको भ्यालु हेर एकचोटी। i को पावरमा 2 हुँदाखेरि -1 आएको छ, i को पावरमा 3 हुँदाखेरि -i आएको छ, i को पावरमा 4 हुँदाखेरि 1 आएको छ, र i को पावर 5 हुँदाखेरि i आएको छ, र i को पावर 6 हुँदाखेरि -1 आएको छ। अब यो जुन 5 वटा भ्यालु हेर त। यो ले के देखायो कि i को पावरमा जति राख, i को पावरमा कुनै पनि नम्बर राख, 4 वटा मध्ये एउटा आउँछ। कि त i नै आउँछ, कि त -1 आउँछ, कि त +1 आउँछ, कि त -i आउँछ। i को पावरमा जति सुकै होस् न, यही 4 वटा मध्ये एउटा आउँछ आन्सरमा। i को पावरमा जुनसुकै नम्बर होस्, जतिसुकै ठुलो नम्बर होस्, यही 4 वटा मध्ये एउटा आउँछ। हेरिहाल, i को पावरमा 2 राख्दाखेरि -1 आयो, यसै भित्रको एउटा -1 छ।
आई को पावरमा 3 राख्दाखेरि माइनस आई आयो, माइनस आई यसै भित्रको छ। त आई को पावरमा जुनसुकै नम्बर होस् यो चारवटा मध्ये एउटा आउँछ। अब इम्पोर्टेन्ट रिजल्टहरु हेरौं। एक्जाम्पल हेर एउटा, यसको आन्सर एकदम छिटो भन्ने। यो एक्जाम्पल नम्बर 3 आजको लागि। आई प्लस आई स्क्वायर प्लस आई को पावर 3 प्लस आई को पावर 4 यसको भ्यालु कति हुन्छ? अप्सन ए 1, अप्सन बी -1, अप्सन सी 0, अप्सन डी 0। ल फटाफट यसको आन्सर कति हुन्छ? 0 हुन्छ। सही भन्यौ। अप्सन ए सी र डी मा मैले एउटै राखिदिएको छु। एकछिन सी मा अलि फरक राखौं। सी मा 0 हैन, यहाँ राखिदिउँ आई राखिदिउँ आई। त अप्सन नम्बर सी भयो है त। हो यसको भ्यालु 0 आउँछ। आई प्लस आई स्क्वायर प्लस आई को पावर 3 प्लस आई को पावर 4। अब आई भनेको आई नै लेख्ने है, आई भनेको आई नै राख्ने हो। आई स्क्वायर भनेको थाहै छ -1, आई क्यूब भनेको थाहा छैन भने लेख्ने यसरी टुक्र्याएर आई क्यूब भनेको -आई, यो भयो -आई। अनि आई पावर 4 यो त इम्पोर्टेन्ट छ। आई को पावर 4 भनेको 1 हुन्छ। त यो भयो आई, त्यसपछि -1, त्यसपछि -आई, त्यसपछि +1। त आई र आई -आई क्यान्सल, 1 र 1 क्यान्सल, एन्सर कति आयो त 0 आयो। त सजिलो क्वेशन। एक्जाम्पल 4 मा जाउँ। ल यसको भन, आई पावर 9 प्लस आई पावर 7 प्लस आई पावर 8 प्लस आई पावर 6 यसको भ्यालु कति हुन्छ? अप्सन ए 1, अप्सन बी 0, अप्सन सी -1, अप्सन डी आई। ल यसको ट्राई गर छिटो। तिमीहरूले भनेको आन्सर सही छ। यसको आन्सर पनि 0 नै हुन्छ। त्यसको अप्सन नम्बर बी भयो। अब सुन, म यसमा एउटा ट्रिक हुन्छ। तिमीहरूलाई धेरैजनालाई थाहा होला यसको ट्रिक के हो। यसको ट्रिक के हो? आई 4वटा आई छ त्यहाँनिर, यहाँ है यसमा 4वटा आई छ र आई का पावर्सहरु लगातार भयो भने, कन्टिन्यू भयो भने, एक पछि अर्को भयो भने, जस्तै आई को पावर 1 छ त 1 पछि के आउँछ 2, 2 पछि के आउँछ 3, 3 पछि के आउँछ 4। त 4वटा पावर्सहरु लगातार छ भने त्यस्ता 4वटाको सम जहिले पनि 0 हुन्छ, जहिले पनि 0 हुन्छ। 4वटा आई छ र आई को पावरहरु लगातार छ। अब मैले एक्जाम्पल 4 मा मैले त्यस्तै राखेको थिए। हेर यसमा हेर 6 यहाँ छ, 6 पछि 7 यहाँ राखिदिएको छु, त्यसपछि 8 राखिदिएको छु, त्यसपछि 9 राखिदिएको छु। त 4वटा आई छ र आई को पावरहरु सबै लगातार छ। 6, 7, 8, 9 अगाडि पछाडि होस् मतलब हैन, पावर हेर्नु पर्यो। 6 देखि सुरु छ त 9 सम्म कन्टिन्यू छ। त यसको भ्यालु कति हुन्छ? 0 हुन्छ। यो सबैको लागि लागू हुन्छ है, चाहे जतिसुकै पावर होस्, हरेकमा यो नियम हुन्छ। ठीक छ। ल अर्को एक्जाम्पल मानौ, यानी यसमा म एउटा नोट लेखिदिन्छु, काम सकिहाल्छ। हेर मानौ आई को पावरमा के छ n, अर्को आई को पावरमा के छ n+1, अर्को आई को पावरमा के छ n+2, अर्को आई को पावरमा के छ n+3। अब n भनेको कुनै पनि नम्बर होस्, इन्टिजर होस्, पोजिटिभ इन्टिजर होस्, नेगेटिभ इन्टिजर होस्, सबैको भ्यालु यो 4वटाको भ्यालुलाई जोड्यो भने कति हुन्छ? 0 हुन्छ है, यो 0 हुन्छ। हेर किन n पछि के आउँछ n+1, n+1 पछि के आउँछ n+2 र n+2 पछि के आउँछ n+3। त यो 4वटा पावर्सहरु के छ? लगातार छ, कन्टिन्यू छ। 4वटा हुनु पर्यो है, त्यसैले यसको सम कति हुन्छ? 0 हुन्छ। यो ट्रिक हो, धेरैजनालाई थाहा होला। ठीक छ। त यो कुरा नोट गर्ने है त। पावर्स नेगेटिभमा भए पनि, यदि पावर्स नेगेटिभमा छ तै पनि 0 हुन्छ। जस्तै यसको लागि अर्को एक्जाम्पल ल, एक्जाम्पल नम्बर 5 हेरौँ। मानौ
मैले लेखेको छु 1/i प्लस 1/i स्क्वायर प्लस 1/i को पावर 3 प्लस 1/i को पावर 4। यसलाई हेर्ने हो भने यसको पावर पनि त सबै कन्टिन्यू छ। एउटा छ i को पावर -1, एउटा छ i को पावर -2, एउटा छ i को पावरमा -3, अर्को छ i को पावरमा -4। त यसको भ्यालु निकाल, यो पनि कति आउँछ त 0 आउँछ। यसरी लेख चाहे यसरी लेख, सब लगातार छ। त यसको भ्यालु पनि 0 आउँछ। चेक गरौँ। ओके 1/i भनेको ल यसलाई यतिकै छोडिदिउँ न, 1/i नै लेख अहिले। र हामीलाई थाहा छ i स्क्वायर भनेको के हो -1, अनि i को पावर 3 भनेको कति हो, i को पावर 3 भनेको i स्क्वायर इन्टु i, यो हो -i, अनि i को पावर 4 भनेको कति हो 1। दिस इक्वल टु 1/i 1/i 1/-1 यो भयो -1, अनि प्लस र यो माइनस माइनस यो भयो 1/i 1/1 प्लस 1। हेर यो क्यान्सल भयो, 1/i -1/i -1 प्लस 1 क्यान्सल भएर 0 आयो। त पावर्स नेगेटिभमा होस् या पोजिटिभमा होस् कन्टिन्यू हुनु पर्यो, त्यसको भ्यालु 0 आउँछ। ठीक छ, त बुझेको होला यो। ओके अरु केही इक्जाम्पलमा जाउँ। इक्जाम्पल नम्बर 5 भयो। इक्जाम्पल 6 मा जाउँ। इक्जाम्पल 6 मा छ, तिम्रो आफै पनि गर्न सक्छौ। भ्यालु अफ 1 प्लस i into 1 plus 1/i is equal to, अथवा value of this expression is first option 2, second option 3, third option 4 अनि fourth option 0। यसको भ्यालु निकाल्नु छ, जुन गाह्रो कुरा छैन, एकदम सजिलो छ। ल ट्राई गर छिटो। धेरैजनाले अप्सन ए भनेको छ, लगभग सबैजनाले भनेको छ। त अप्सन ए नै राइट हो यसको है। कसरी त एकदम सिम्पल छ, 1 प्लस i इन्टु 1 प्लस 1/i। यसलाई सल्भ गर्ने धेरै आइडिया छ। एउटा आइडिया के छ, हामीलाई थाहा छ कि 1/i भनेको के हुन्छ -i हुन्छ। 1/i भनेको -i हुन्छ। कसरी हुन्छ त त्यो देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ, त सिधै लेखे पनि हुन्छ -i। कसरी हुन्छ त 1/i छ, अनि 1/i ले हामी के गर्छौं त i ले मल्टिप्लाई अनि फेरि i ले डिवाइड गर्छौं, ताकि यो कहाँ चेन्ज होस्, a प्लस ib को फर्ममा चेन्ज होस्। त डाइरेक्ट 1/i भनेको -i लेख्दा केही फरक पर्दैन। त्यो कति भयो 1/i, तल i स्क्वायर भनेको -1, त यो भयो -i। अब यो भयो a प्लस b a माइनस b, यो भयो 1 स्क्वायर माइनस i स्क्वायर, 1 स्क्वायर माइनस i स्क्वायर, अनि 1 स्क्वायर 1 i स्क्वायर भनेको -1, अनि यो भयो +2। त यसको भ्यालु सम्झे पनि हुन्छ कि 1 प्लस i र 1 प्लस 1/i, यो दुईटाको प्रोडक्ट कति हुन्छ 2 हुन्छ। यो भ्यालु सम्झे पनि हुन्छ फर्मुलाको रूपमा है त। इक्जाम्पल 6 भयो हैन। ल इक्जाम्पल 7 हेर। इक्जाम्पल 7 एकदम हेर्ने बित्तिकै आन्सर भन। भ्यालु अफ 1 प्लस i को पावर 4 इन्टु 1 प्लस 1/i को पावर 4 इज फर्स्ट ऑप्शन 12, सेकेंड ऑप्शन 25, थर्ड ऑप्शन 16, फोर्थ ऑप्शन 0। ल भन यसको आन्सर छिटो। हो एकदम सबैले आन्सर सही दिएको छ।
1 प्लस आई को पावर 4 1 प्लस 1 बाई आई को पावर 4 यसको भ्यालु कति हुन्छ त 16 हुन्छ। यो कुनै गाह्रो कुरा छैन, एकदम इजी छ। यो जुन छ 1 प्लस आई को पावर 4 अनि 1 प्लस 1 बाई आई को पावर 4 यसलाई लेख्न सकिन्छ एउटै पावरमा लेख्न सकिन्छ 1 प्लस आई अनि 1 प्लस 1 बाई आई को होल पावर के लेख्न सकिन्छ 4 लेख्न सकिन्छ। यसको पावर पनि 4 अनि इन्टु छ यसको पावर पनि 4, त एउटै पावरमा दुईटै एक्सप्रेसनलाई लेख्न सकिन्छ। अघि मैले के भनेको थिएँ कि यसको भ्यालु कति हुन्छ भनेर याद गर्ने त 2 हुन्छ, त्यसको भ्यालु भयो 2 को पावर 4 अनि 2 को पावर 4 कति हुन्छ त 16 हुन्छ। ठीक छ, सजिलो छ है। ओके, एक्जाम्पल 8 मा हो। एक्जाम्पल 8 1 प्लस आई को पावर 8 कति हुन्छ? फर्स्ट अप्सन में 16 राखौं, सेकेंड अप्सन में -16, थर्ड अप्सन में 1, फोर्थ अप्सन में -1। ल यसको आन्सर भन। सुमीले भनेको छ ए। अब आन्सर आए जस्तो छ, यसको आन्सर हुन्छ ए। कसरी हेर, एकदम सजिलो कुरा छ। 1 प्लस आई को पावर 8 छ हैन। अब पावर में 8 छ भने त हामीसँग फर्मुला छैन कि 1 प्लस आई को पावर 8 कति हुन्छ, तर यसलाई एउटा ट्रिक अप्लाई गर्ने। 1 प्लस आई को होल स्क्वायर को पावर 4 लेख्न सकिन्छ कि सक्दैन? पावर 8 लाई यसरी लेखिदिने, स्क्वायर को पावर 4। अब हामी मजाले 1 प्लस आई को होल स्क्वायर गर्न सक्छौं। तो a प्लस b को होल स्क्वायर, यो भयो 1 को स्क्वायर 1, 2a इंटू b 2i प्लस i स्क्वायर अनि यसको पावर बाहिरको रहिहाल्यो कति 4। ठीक छ, अनि i स्क्वायर भनेको कति हुन्छ? i स्क्वायर भनेको -1, त यो 1 र यो क्यान्सल भयो अनि कति बच्यो त 2i को पावर 4 अनि यो भयो 2 को पावर 4 इन्टु i को पावर 4, 2 को पावर 4 16 and I को पावर 4 1 and this is 16। तो आंसर ए भयो। बुझ्यो? पावर ठुलो आयो भने स्क्वायर में लेखेर अनि त्यसको पावर लगाउने अनि यसलाई फर्मुला में खोल्दिने। ठीक छ, तो ऑप्शन ए इज द राइट। र सेम यही ट्रिक में मानौ मलाई चाहियो आई को पावर 48 कति हुन्छ हैन। आई को पावर एकदम ठुलो राखिदियो 48, त के गर्ने? आई को पावर 2 राख्ने अनि यसको पावर में कति राख्ने त 2 ले यसलाई डिवाइड गर्दाखेरि कति हुन्छ 24 हैन, यो हुन्छ 24। अब आई स्क्वायर भनेको -1 अनि -1 को पावर इभेन नंबर, त -1 को पावर इभेन भयो भने के हुन्छ +1 हुन्छ। जतिसुकै ठुलो पावर होस् आई को मा स्क्वायर में चेंज गर्ने अनि त्यसको पावर लगाउने है त। ल यसको भनौं त कति हुन्छ? आई को पावर 502। ल यसको भ्यालु निकाल त एकदम छिटो। ठीक छ, -1 आउँछ, त सिधै 2 ले डिवाइड जान्छ, र सिधै 2 ले डिवाइड जान्छ आई स्क्वायर अनि यहाँ कति हुन्छ त 251 हैन। अनि आई स्क्वायर भनेको -1 अनि -1 को पावर ऑड नंबर छ, त ऑड नंबर हुने बित्तिकै -1 आउँछ। सही छ, सही छ। ल त आई को पावर में 63 भयो भने कति हुन्छ? ल भन, आई को पावर 63 -1 आउँछ त्यो त डिवाइड जादैन। -i डिवाइड जादैन भने त्यसको पनि ट्रिक हुन्छ नि त लेख्ने। -i ओके, म चेक गर्छु है त। यो 2 ले डिवाइड त जादैन, तर हेर 2 ले डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ 2 3 ज 6 2 1 ज 2 अनि यो हुन्छ आई। हेर यसलाई 2 ले 63 लाई 2 ले डिवाइड गर्दा
2 3 जा 6 अनि फेरि 3 आयो त क्यान्सल भयो अनि 2 1 जा 2 रिमाइन्डर 1 आउँछ हेर त i को पावर 2 को पावर 31 इन्टु i को पावरमा रिमाइन्डर 1 भयो अनि यो ठ्याक्कै जोडेर कति आउँछ 63 त आउँछ नि त i स्क्वायर भनेको त -1 भयो -1 को पावर 31 -1 अनि -1 इन्टु i कति भयो त -i भयो त यो टपिक सक्यो अब नयाँ टपिकमा जाउँ ओके हाम्रो न्यू टपिक छ अब कन्जुगेट अफ अ कम्प्लेक्स नम्बर यो टपिक छ हाम्रो कन्जुगेट अफ अ कम्प्लेक्स नम्बरको कन्जुगेट कसरी निकाल्ने र त्यसको प्रोपर्टिजहरू के हुन्छन् त फटाफट रिभाइज गरौँ सबै पहिला पढेको कुराहरू छ है त जेड के हो कुनै कम्प्लेक्स नम्बर मानौ जेड भनेको के हो a + ib यो कुनै पनि गिभन कम्प्लेक्स नम्बर हो जसको रियल पार्ट a हो इमेजिनरी पार्ट b हो यसमा रियल पार्ट कति हो त रियल पार्ट इज a अनि यसको इमेजिनरी पार्ट कति हो त इमेजिनरी पार्ट हो b अनि यसको कन्जुगेटलाई यसरी लेख्ने जेड माथि एउटा लाइन ड्रा गर्ने यसलाई पढ्ने जेड बार पढ चाहे कन्जुगेट अफ जेड भन अनि यो जेड बार भनेको के हो त कन्जुगेट हो अनि कन्जुगेट भनेको के हो त इमेजिनरी पार्टलाई नेगेटिभ गर्नु नै कन्जुगेट हो यो जेडमा इमेजिनरी पार्ट b छ त यसको कन्जुगेटमा के भइहाल्छ -b भइहाल्छ अनि के चेन्ज भयो त जेडमा र जेड बारमा के चेन्ज भयो त इमेजिनरी पार्टको साइन चेन्ज भयो ए र बी को भ्यालु चेन्ज भएन खाली साइन चेन्ज गर्यौं त्यो पनि कसको साइन त इमेजिनरी पार्टको भनेपछि अब जेड बारको रियल पार्ट कति आयो त जेड बारको रियल पार्ट a आयो पहिला जेड को रियल पार्ट पनि a हो जेड बारको रियल पार्ट पनि a हो तर इमेजिनरी पार्ट के हो त चेन्ज भयो इमेजिनरी पार्ट अफ जेड भनेको यो जेड बार भनेको कति भयो त -b है यो तिम्रो म्युट खास भनेको इमेजिनरी पार्टको साइनलाई नेगेटिभ गर्नु नै कन्जुगेट भन्छ है त यो खासै गाह्रो कुरा छैन एउटा एक्जाम्पल गर्दिउँ एउटा दुईटा एक्जाम्पल यसको लागि एक्जाम्पल 1 ओके जेड भनेको मानौ 3 + 4i अथवा जेड नलेखौँ सिधै लेख्छु म 3 + 4i को कन्जुगेट ल के हुन्छ भन त 3 - 4i माथि यो बार लागेको छ मतलब यसको कन्जुगेट भनेको छ कन्जुगेट 3 - 4i त 6 - 4i भयो भने यसको कन्जुगेट हुन्छ 6 + 4i ओके 2i - 5 को कन्जुगेट कति हुन्छ हेर रियल पार्ट भनेको -5 हो त -5 जस्ताको त्यस्तै इमेजिनरी पार्ट 2 हो त्यसलाई -2 गरिदिने अगाडि पछाडि लेखे पनि कन्फ्युज नहुने इमेजिनरी पार्टलाई माइनस गर्ने हो ओके अनि i को कन्जुगेट कति हुन्छ -i किनकि यसमा रियल पार्ट 0 छ अनि 2 को कन्जुगेट कति हुन्छ 0 कसरी हुन्छ 2 नै हुन्छ नि यसमा 2 भनेपछि त इमेजिनरी पार्ट त 0 हो यसलाई म 2 + 0 इन्टु i लेख्छु ल एकछिन है त अनि बार भयो यो कन्जुगेट भयो अब इमेजिनरी पार्ट त 0 छ अब -0 गर्दा के फरक पर्छ फरक पर्दैन यो भनेको के हुन्छ त 2 नै हुन्छ त यो भयो कन्जुगेटको बारेमा अब हामीले पढ्नु पर्ने के छ त यसको प्रोपर्टिज अफ कन्जुगेट्स ल यसलाई स्क्रिनशट गर छिटो सर फेरि बुझाइदिनु न फेरि बुझाइदिने ठीक छ त सिम्पल कुरा छ कन्जुगेट बुझ्यो कि बुझेन बुझियो सर बुझियो ल अब नेक्स्ट टपिक छ हाम्रो प्रोपर्टिज
properties of conjugate. Properties of conjugate. हामीले पहिला दुईटा कम्प्लेक्स नम्बर सपोज गरौँ. लेट z इज इक्वल टु a प्लस ib and w is equal to c plus id are any two complex numbers. हामीले दुईटा कम्प्लेक्स नम्बर सपोज गर्यौं. ल फर्स्ट प्रोपर्टिज है त. फर्स्ट प्रोपर्टिज मा के छ, कुनै पनि कम्प्लेक्स नम्बरलाई दुई चोटी कन्जुगेट निकाल्यो भने के हुन्छ? त्यही हुन्छ, z नै हुन्छ. डबल कन्जुगेट गर्यो भने z नै हुन्छ. सेकेन्ड प्रोपर्टिज, सेकेन्ड प्रोपर्टी मा के छ त, z र z को कन्जुगेट लाई जोड्यो भने के आउँछ होला? z र z को कन्जुगेट लाई एडिसन गर्यो भने के आउँछ होला? यता रफ गरेर हेरौं है त. z भनेको a प्लस ib अनि z को कन्जुगेट भनेको a माइनस ib अनि यो दुईटाको सम आउँछ ib र ib क्यान्सल 2 इन्टु a आउँछ, 2a आउँछ. तर लेख्दाखेरि म a नलेखेर के लेख्छु त, रियल पार्ट अफ z लेख्छु. यहाँ पो z मा हामीलाई a दिएको छ रियल पार्ट मा त a लेख्ने. तर यो z मानौ न z भनेको a प्लस ib दिएको छैन, अरु केही होला. त यसरी याद गर्ने, z प्लस z बार इज इक्वल टु 2 इन्टु रियल पार्ट अफ z, यानी z को रियल पार्ट को डबल है. कन्फ्युज नहो, यो भनेको 2 इन्टु a नै हो यो केसमा. यो a भनेको के हो? यो a यो कम्प्लेक्स नम्बर को के हो? रियल पार्ट. ओके. प्रोपर्टी नम्बर थर्ड मा आऊ. z बाट z बार माइनस गरिदियो भने के आउँछ होला? 2 imaginary part. हो. z बाट z बार माइनस गर ल. त z भनेको a प्लस ib माइनस z बार अनि z बार को माइनस ले गर्दाखेरि यो हुन्छ माइनस a प्लस ib. अब a र a क्यान्सल हुन्छ, 2ib आयो है, 2ib. त 2 इन्टु i इन्टु इमेजिनरी पार्ट अफ z. यसमा i पनि आउँदो रहेछ है. 2 इन्टु i इन्टु इमेजिनरी पार्ट अफ z, यो भनेको 2ib. ओके. 4 नम्बर मा आऊ. z इन्टु z बार, z र z बारलाई मल्टिप्लाई गर्दाखेरि थाहा छ अ प्योरली रियल नम्बर आउँछ. अ प्योरली रियल नम्बर आउँछ. कुनै पनि कम्प्लेक्स नम्बरलाई त्यसको कन्जुगेटले मल्टिप्लाई गर्यो भने प्योरली रियल नम्बर आउँछ है. यसलाई हामी रफ गर्न सक्छौं. ल z इन्टु z बार मल्टिप्लाई गर. व्हाट इज z? z भनेको a प्लस ib. व्हाट इज z बार? a माइनस ib. अनि यो दुईटालाई मल्टिप्लाई गर्यो भने फर्मुलामा जान्छ a प्लस b a माइनस b, a को स्क्वायर, a को स्क्वायर अनि यो हुन्छ माइनस ib को होल स्क्वायर भनेपछि यो प्लस b स्क्वायर भयो कि भएन? अब यसमा इमेजिनरी पार्ट त 0 छ, i को त टर्म नै आएन. यसमा इमेजिनरी पार्ट त 0 भयो, i को टर्म आएन. त्यसैले यो के हो त? एउटा रियल नम्बर हो, प्योर रियल नम्बर हो है. यो a र b राखेर अलि कन्फ्युजन भयो. मानौ मैले z को भ्यालु के राखेको छु? 3 प्लस 4i. ल यहाँ हेर है, z भनेको 3 प्लस 4i. त्यसको कन्जुगेट कति हुन्छ त? 3 माइनस 4i. अब यो दुईटालाई मल्टिप्लाई गर त a प्लस b a माइनस b. यो 3 को स्क्वायर 9 भइहाल्छ.
4 को स्क्वायर 16 भइहाल्छ, i को स्क्वायर -1 त +16 भनेपछि यो कति आयो त 25 आयो। यसमा रियल पार्ट त 25 छ तर इमेजिनरी पार्ट कति छ त 0। अब मैले के भनेको छु कि जसको इमेजिनरी पार्ट 0 हुन्छ त्यस्तो कम्प्लेक्स नम्बरलाई भनिन्छ प्योरली रियल नम्बर। त प्रोपर्टी 4 भयो। प्रोपर्टी 5 मा हो z र w लाई जोडेर होल कन्जुगेट निकाल्यो भने z कन्जुगेट प्लस w कन्जुगेट आउँछ। लेफ्ट साइडले के भन्छ कि z र w लाई सम निकाल, पहिला सम गरेर जति आउँछ त्यसको कन्जुगेट गर। राइट साइडले भन्छ हैन पहिला कन्जुगेट गर अनि सम गर, तै पनि फरक पर्दैन। त कन्जुगेट अफ z प्लस w इज इक्वल टु कन्जुगेट अफ z प्लस कन्जुगेट अफ w। सेम त्यस्तै रिजल्ट माइनसमा हुन्छ, z माइनस w को होल कन्जुगेट, यो हुन्छ z कन्जुगेट माइनस w कन्जुगेट है। ल यसलाई स्क्रिनशट गर छिटो। भयो 6 नम्बर भयो। ओके 7 मा हो। त्यसैगरी इन्टु मा हुन्छ z इन्टु w को होल कन्जुगेट, त z कन्जुगेट इन्टु w कन्जुगेट अलग अलग हुन्छ। यहाँ इन्टु मा भए पनि यो अलग अलग सेपरेट भइहाल्छ रे, z कन्जुगेट इन्टु w कन्जुगेट। 8 नम्बर मा त्यस्तै डिभाइड मा पनि हुन्छ z बाइ w को z बाई w को होल कन्जुगेट इज इक्वल टू z कन्जुगेट बाई w कन्जुगेट। अनि w तल छ त w शुड नॉट बी 0। 8 नंबर। 9 मा हो लास्ट, z लाई स्क्वायर गर अनि कन्जुगेट निकाल, चाहे z को कन्जुगेट गर अनि स्क्वायर गर इक्वल हुन्छ। कुनै पनि कम्प्लेक्स नम्बरलाई स्क्वायर गरेर कन्जुगेट गर, चाहे कन्जुगेट गरेर स्क्वायर गर, त्यो दुईटै इक्वल हुन्छ। त यो भयो कन्जुगेटसँग रिलेटेड प्रोपर्टिजहरु। ओके अब ल स्क्रिनशट गर छिटो। ओके नेक्स्ट टपिक में जाऊँ सर। हजुर एक्चुअली 2 नंबर का भन्दिनु न। 2 नंबर में के थियो? 2 र 3। 2 नंबर को लागि यहाँ हेर न, ल यो यहाँ नि हेर त, z भनेको के छ त a प्लस ib छ है, यहाँ हेर राम्रोसँग। अनि यसको कन्जुगेट गर्यो त कन्जुगेट गर्ने बित्तिकै यो प्लस के भइहाल्छ माइनस भइहाल्छ, यहाँ माइनस भयो। अनि यो दुईटालाई जोड त, यो र यो जोड्यो भने ib र माइनस ib के भयो क्यान्सल भयो। अनि के आयो a प्लस a 2a आयो। अब यहाँ 2a लेखेको छु। अनि यो a भनेको के हो त? यो a भनेको रियल पार्ट त हो नि z को। हजुर a भनेको रियल पार्ट अफ z। यहाँ z मा हेर न, z को रियल पार्ट a हो, a नलेखेर रियल पार्ट अफ z लेखेको हो, एउटै कुरा हो। 2a लेख चाहे रियल पार्ट अफ z लेख। त्यसैगरी z बाट z बार घटाइदेऊ न त। ल यहाँ नि रहेर z भनेको a प्लस ib, z बार भनेको a माइनस ib। ल घटाएर हेरौँ एकदम बच्चा जस्तै, माइनस माइनस प्लस, त यो भयो z माइनस z बार। अनि a र a क्यान्सल, अनि ib 2ib, अनि त्यही यहाँ आएको छ 2ib। अनि त्यसैगरी 2 भनेको 2 रहिहाल्यो, i रहिहाल्यो, त b लाई हामी के भन्छौं? यो b यो z को लागि के हो? इमेजिनरी पार्ट। सो इट इज रिटन एज 2 into i into इमेजिनरी पार्ट अफ z। ठीक छ। ओके हाम्रो नेक्स्ट इम्पोर्टेन्ट टपिक छ एकदम, मोडुलस अफ अ कम्प्लेक्स नंबर यानी एब्सोल्युट भ्यालु। एब्सोल्युट भ्यालु और मोडुलस भ्यालु अफ अ कम्प्लेक्स नंबर, यो हाम्रो टपिक छ। अब नेक्स्ट इम्पोर्टेन्ट टपिक। ल यसको बारेमा हेरौँ अब।
मानौ कुनै कम्प्लेक्स नम्बर z छ सपोज z इज इक्वल टु के छ a प्लस ib है। यो कम्प्लेक्स नम्बरमा रियल पार्ट के हो? रियल पार्ट a हो। इमेजिनरी पार्ट के हो? b हो। इमेजिनरी पार्टमा ib भन्नु हुँदैन है। इमेजिनरी पार्ट भनेको जस्ट b नट ib। आई सँग जे हुन्छ त्यसलाई भन्ने इमेजिनरी पार्ट। अनि यसको चाहियो मोडुलस। त मोडुलसलाई यसरी लेख, भर्टिकल लाइन दिएर थाहै होला, यो दुईटा भर्टिकल लाइन दिने, यसलाई पढ्ने मोडुलस अफ जेड। अनि मोडुलस अफ जेड भनेको के हो? पोजिटिभ स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर। मोडुलस जेड भनेको स्क्वायर रुट अफ ए स्क्वायर प्लस बी स्क्वायर। यसलाई सम्झिने कसरी? यसलाई सम्झिने यसरी हो एकदम रियल पार्ट को स्क्वायर यानी जेड को रियल पार्ट जति छ त्यसलाई स्क्वायर गरिदिने, अनि जेड को जुन इमेजिनरी पार्ट छ त्यसलाई स्क्वायर गरिदिने। रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर। अनि यसले के दिन्छ त? मोडुलस जेड। यो कहिले पनि नेगेटिभ हुँदैन, अलवेज नन नेगेटिभ। ल एक्जाम्पल example 1 if z equal to a plus हैन example यसरी यदि z equal to 3 plus 4i छ त यसको मोडुलस कति भइहाल्छ? 25 5 हुन्छ। यसको मोडुलस 5 हुन्छ। रियल पार्ट के छ 3 को स्क्वायर 9, इमेजिनरी पार्ट के छ 4 को स्क्वायर i को स्क्वायर गर्ने हैन त एकदम मिस्टेक भइहाल्छ जो 4 को स्क्वायर। अनि यो भयो 16, डाइरेक्ट लेखौँ न, यो सिधै लेखौँ 16। अनि यो भयो 25 अनि 25 भनेको 5 भयो। एक्जाम्पल 2 यदि मानौ z इक्वल टु यस्तो दिएको छ 3 minus 4i, what is modulus z? 3 को स्क्वायर अनि माइनस 4 को स्क्वायर, रियल पार्ट को स्क्वायर इमेजिनरी पार्ट को स्क्वायर रुट ओभर यो आउँछ 9, त्यसपछि प्लस 16 अनि यो कति आउँछ त 5 नै आउँछ। एक्जाम्पल 3 मा ओके तिमीहरु बनाऊ व्हाट इज द मोडुलस अफ माइनस 2i? माइनस 2i को मोडुलस कति हुन्छ छिटो भन। 2 हुन्छ कि 4 हुन्छ? एकदम सही भन्यो 2 हुन्छ। अरे यसमा रियल पार्ट कति छ? 0 हैन? रियल पार्ट इमेजिनरी पार्ट 6 रियल पार्ट 0 छ त रुट ओभर रियल पार्ट को स्क्वायर 0 को स्क्वायर 0 अनि माइनस 2 को स्क्वायर 4 अनि फेरि 4 को स्क्वायर 2 नै आउँछ। ओके आईबी मा मोडुलस 2 कति हुन्छ त? 2 नै हुन्छ। मोडुलस 2 यो त 2 भनेको त रियल नम्बर हो, इमेजिनरी पार्ट छँदै छैन, जस्ट 2 को 2 हुन्छ। 2 को स्क्वायर प्लस 0 को स्क्वायर अन्डर रुटमा राख त्यो 2 नै हुन्छ है। टाइम आजको टाइम लगभग सकिसकेको छ हैन? सर एकपल्ट माथिबाट पनि देखाइदिनुस् न। माथिको यसलाई स्क्रिनशट गर्नु।